अघि अब केही छुटेछ हेर है भन्दा केही गर्नु कपाल दुख्छ नि त बाइक सफा गर्नु पर्दैन रेकर्ड भइरहेछ बाइक त अब हिजो त्यत्रो राइडमा आएको How are your feelings now? feelings is going Until Iceland. Hello. Awesome. We are going to Undipur. के गर्ने कुरा बाटो त अब हेर्नै पर्यो नि कता कता हो हेरौँ हेरौँ म्याप जिन्दाबाद नि ल टर्न राइट अनि फेरि त्यहाँदेखि पनि टर्न राइट यताबाट राइट फेरि अगाडि गएर पनि राइट अर्काको ठाउँमा म्याप हेरेर जानु परेछ अब त्यहाँदेखि यो चस्मा हरायो बिहान चस्मा हरायो बेलुका जुत्ताको हिल निस्क्यो अहिले झन्डै क्या पुऱ्याएको पोखरा त पुरा मेमोरेबल हो लेक्चर त दिनै पऱ्यो नि स्टुडेन्टहरूलाई आई एम नट योर स्टुडेन्ट ओके गोइङ फ्रम देयर स्ट्यान्ड उकालो उकालो एभ्रिथिङ उकालो ओकालो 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 अनि अब अफरोड आयो यो पुन्टु चस्मा नै है अब यहाँदेखि च्याप चाहिँ हिँड्नुपर्छ कान चुन्नु भयो हावा छिटो कि खानु एकछिन त हिँड्नु परिहाल्छ स्कुटी माथि भयो 10-15 मिनट हिँड्नुपर्छ एकछिनमा सास खुल्यो क्या मजाले हिँड्नु कतै नजिक देखिन्छ है होल्ड गर्नु है
गर्मी कस्तो गर्मी भने हात हुने खालको गर्मी क्या साह्रै गर्मी जति जति माथि आयो त्यति शीतल हुनुपर्छ पहिला भित्र गएर अनि हेरौँ है फर्किने बेला आतले छागो अल्सो नोन एज डेभिड्स फल्स डेभिड होइन रहेछ नि डेभिज फल्स देवी के देवी डेभिज फल्स पोखरा आएपछि डेभिज फल्स आउनै पर्यो कि कस्तो एकदम सही हो बुढा लेक अमृत हाउस यहाँ रहेछ ठ्याक्कै यहाँदेखि लेफ्ट मैले हिजो पनि देखाएको थिएँ बेगनास ताल र रूपाकोट ताल अपोजिट रहेछ यी बेगनास ताल वारी
पाल्पाकोट ताल पारी बेगनास ताल आलुने मामुवालाई स्वागत गर्दछु। बेड ठुलो छ कि अझै हिमाल पोखरामा ताल भएर त पोखराको नाम पोखरी धेरै भएको भएर पोखरा भएको। आज हाम्रो थर्ड डे कस्तो भइरहेको छ एक्सपिरियन्स देलबुढी? एकदम रमाइलो। पोखराको बसै होइन आज चेकआउट गर्ने अनि आज वी आर गोइङ टु वेयर? बुटोल। आज बुटोल जाने। कुन बाटो जाने त हामी? पाल्पा